दर्शकवृन्द, सदा चाहिँ हामीले यस दृष्टिकोण कार्यक्रममा हाम्रा अतिथिहरूलाई आमन्त्रण गरेर उहाँहरूको दृष्टिकोण लिने कार्यक्रम विशेष त हो। यसमा संसारभरबाट हामीलाई युट्युब मार्फत र हाम्रो टेलिभिजन सेटको अगाडि बसेर हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता अनन्त राम केसी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु यस दृष्टिकोण कार्यक्रम। मैले अघि नै पनि भने हाम्रो अतिथि आइसक्नु भएको छ। अतिथिले आफ्नो दृष्टिकोण राख्नुहुन्छ, समसामयिक, दैनिकी, राजनीतिक, आर्थिक, भौगोलिक विविध पक्षमा। आज विशेष गरी हामीले अतिथिलाई यस्ता अतिथि निमन्त्रणा गरेका छौँ जो हामीले विकट बनेको नेपालको सबैभन्दा विकट कर्णाली प्रदेशबाट हामीले अतिथिलाई आमन्त्रण गरिसकेका छौँ। उहाँ कर्णाली प्रदेशको हुनुहुन्छ, यानि कि जुम्ला जिल्लाको हुनुहुन्छ। उहाँ राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ र उहाँ विशेष गरी नेपाली काङ्ग्रेससँग रहेर नेपाली काङ्ग्रेसको जुम्ला जिल्लाका एउटा प्रखर युवा नेताको रूपमा तरुण दलको दुई पटक अध्यक्ष भइसक्नु भएको र अहिले जिल्ला कार्य समितिमै प्रचार विभाग समथिङ त्यसको प्रमुख हुनुहुन्छ र विविध विद्यार्थी आन्दोलनमा पनि जुम्ला जिल्लाका विविध विद्यार्थी आन्दोलनमा सहभागी भएर त्यहाँका युवाहरूलाई नेतृत्व गर्ने विकास निर्माणमा र त्यहाँ किन कर्णाली पछि पर्यो भन्ने विविध विषयमा उहाँले आफ्नो धारणा दृष्टिकोण राख्नुहुन्छ। अत कति पनि अब ढिला नगरिकन हाम्रा अतिथि जो जसको नाम हो लक्ष्मण शाही, लक्ष्मण शाहीजी आइसक्नु भएको छ र उहाँलाई म हार्दिक स्वागत गर्छु। स्वागत छ, धन्यवाद धन्यवाद। आराम हुनुहुन्छ नि? ठिक छ, राम्रै। कर्णाली जुम्लादेखि कहिले आउनुभयो काठमाडौँ? म त काठमाडौँमा आएको 3 दिन जस्तो भयो हजुर। म प्राय जुम्लामै बस्छु, पार्टीका गतिविधिहरू सामाजिक रूपान्तरणका लागि दाजुभाइको सुख दुःखमा साथ दिने यस्तै काममा लागिराखेको छु विद्यार्थीकालदेखि। विद्यार्थीकालदेखि भने कति वर्ष भयो? विद्यार्थीकालदेखि नै लाग्नु भयो? 59 सालदेखि। 59 सालमा म नेपाल विद्यार्थी सङ्घको सदस्य बनेको, 63 सालमा म कर्णाली प्राविधिक शिक्षालय जुम्लाको विद्यार्थी सभापति बन्दै त्यस पछाडि चाहिँ हुन्छ सांस्कृतिक सङ्घको जिल्ला अध्यक्ष भएँ। म तरुण दलको 2 कार्यकाल जिल्ला अध्यक्ष भएँ। लामो समयसम्म म 10-11 वर्ष चाहिँ हुन्छ एउटा भारतीय सङ्गठनको जिल्ला अध्यक्ष भएँ। अहिले पार्टीको जिल्ला कार्य समिति सदस्यमा छु र पार्टीको नेपाली काङ्ग्रेस जुम्लाको सङ्गठन विभाग प्रमुखका रूपमा छु, अहिले कार्यरत छु। म नेपाली काङ्ग्रेसले यो स्थानीय निर्वाचनमा म हिमा गाउँपालिकाबाट हिमा गाउँपालिकाबाट गाउँपालिका अध्यक्षका रूपमा म निर्वाचन लडेको थिएँ। 84 मतले म पराजय भएँ, मात्र 84 मत। यस्तै चलिरहेको छ, 40-45 भोट यस्तै चलिरहेको छ। जनताले जे होस् माया गरिराख्नु भएको छ, मलाई अर्कोचोटि कतिको सम्भावना देख्नु भएको छ? सम्भावना लड्नुपर्छ। पार्टीले जिम्मेवारी, मलाई लाग्छ पार्टीले जिम्मेवारी दिएपछि जुनसुकै ठाउँमा म एउटा पार्टीको नेपाली काङ्ग्रेस जुम्लाको एउटा सिपाही हुँ, पार्टीले जुनसुकै जिम्मेवारी दिए पनि मलाई जहाँ खटाए पनि मैले त्यही ठाउँमा फिट भएर मेरो आफ्नो कार्य कौशलता, आफ्नो चाहिँ के हुन्छ लगनशीलता, इमान्दारीता मैले त्यहीँ प्रदर्शन गर्नुपर्छ भन्ने मलाई लाग्छ। लक्ष्मण शाहीजी, तपाईँलाई चाहिँ तपाईँ त्यो दुर्गम भेगको मान्छे कर्णाली, म आफै पनि नेपालको सबै जिल्ला पैदल भ्रमण गर्ने क्रममा कर्णाली पुगेको छु, त्यसमा पनि जुम्ला पुगेको छु, 7 दिनको योगा शिविर चलाएको छु मैले। तपाईँले यहाँ त्यो सबै भूगोलहरू भेडीगोठदेखि लिएर गएर एउटा चाहिँ त्यो त्यहाँका चाहिँ दृश्याङ जुन चाहिँ रमाइलो त्यो हिमाली दृश्यहरूको चाहिँ मलाई नोस्टाल्जी भयो, जसलाई पुरानो याद आयो। मैले तपाईँलाई त्यो कर्णाली भेगको त्यो दुर्गम भेगको मान्छे तपाईँ राजनीतिमा लाग्नु भएको छ, यसको अर्थ कोही केहीमा नलाग्नु भन्ने त होइन। तपाईँले नेपालका वामपन्थी आन्दोलनदेखि लिएर गर्छ विभिन्न पार्टीहरू छन्, कम्युनिस्ट पार्टी, अरू राजनीतिक पनि छन्, त्यहाँ सबै ठाउँमा छन्, देशभरि छन्। तपाईँले कङ्ग्रेसलाई र तरुण दल अथवा चाहिँ कङ्ग्रेससँगै कम्युनिस्ट पार्टी वामपन्थी नरोजेर कङ्ग्रेस किन रोज्नु भयो? धन्यवाद आनन्दजी, अत्यन्तै सान्दर्भिक प्रश्न सोध्नुभयो।
तपाईँले त 77 जिल्ला भएको छ, त्यति बेलाको 75 जिल्ला तपाईँ सबै 75 जिल्लाको माटो, सबै भूगोल, सबै जात जाति धर्म भाषा भाषी सबैसँग चाहिँ के हुन्छ एउटा पैदल घुमेर एउटा अनुभव बटुलेको अत्यन्तै अनुभवी मान्छेसँग आज एउटा वार्ता गर्ने एउटा चाहिँ के संवाद गर्ने अवसर जुडेको छ। यसका लागि म अत्यन्तै हृदयदेखि तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म हिजो बच्चा अवस्थामा विद्यार्थी अवस्थामा चाहिँ के हुन्छ अत्यन्तै जोसिलो अत्यन्तै जागरिलो हुँदै गर्दाखेरि हाम्रो चाहिँ समाजमा हाम्रो गाउँमा हाम्रो ठाउँमा त्यति बेला माओवादी आन्दोलन जनयुद्ध अत्यन्तै उत्कर्षमा थियो। म विद्यार्थी नेपाल विद्यार्थी सङ्घको सदस्य हुँदै गर्दाखेरि हामीलाई मलाई लाग्थ्यो म बिपीका चाहिँ के हुन्छ हाम्रा नेपी सङ्घका आदरणीय दाईहरू जो बिपीका किताबहरू काङ्ग्रेसको चाहिँ के हुन्छ सान साना चाहिँ के हुन्छ हेन्डसावडहरू लिएर हामीलाई दिनुहुन्थ्यो। बिपीको समाजवाद साँच्चीकै चाहिँ भने राणाका लागि लडेको, राजाको विरुद्धमा लडेको, पञ्चायतका विरुद्धमा लडेको गरिब दुखी किसान चाहिँ के हुन्छ सम्पूर्ण पिछडिएको वर्ग क्षेत्र लिङ्ग भाषा जात जाति सबैको चाहिँ के उत्थानका लागि सबैको अधिकारलाई सुनिश्चित गर्नका लागि लडेको एउटा महान पार्टीको चाहिँ के हुन्छ सदस्यता बन्नुपर्छ भनेर मलाई एउटा छुट्टै किसिमको मनैभित्रबाट चाहिँ के हुन्छ एउटा ऊर्जा उत्पन्न भएको थियो। र त्यसै भएर चाहिँ काङ्ग्रेसको चाहिँ के हुन्छ यो विचारसँग काङ्ग्रेसको सिद्धान्तसँग जोडिने सुवर्ण अवसर प्राप्त भयो मेरा लागि। म काङ्ग्रेस हुँदै गर्दा कहिले पनि म काङ्ग्रेस किन भएँ भन्ने किसिमको पश्चाता आजसम्म मेरो जीवनमा कहिले भएको छैन। म अत्यन्तै गौरवान्वित छु महान पार्टीको चाहिँ के हुन्छ एउटा गौरवशाली पार्टीको सदस्यका रूपमा काम गर्न पाएको छु। साँच्चीकै हाम्रो माटो, साँच्चीकै हाम्रो भूगोल, साँच्चीकै हाम्रो देशको देशका तमाम चाहिँ नि सबै दाजुभाइ दिदीबहिनीको अधिकारलाई सुनिश्चित गर्नका लागि काङ्ग्रेसले थुप्रै चाहिँ के हुन्छ चुनौती थुप्रै आन्दोलनको नेतृत्व गरेको छ। त्यस कारणले काङ्ग्रेस हुँ भन्दै गर्दा चाहिँ के हुन्छ सबै काङ्ग्रेसी कार्यकर्ताहरू समग्रमा चाहिँ काङ्ग्रेसका विशेष गरी क्यारेडहरू गौरवान्वित हुनुपर्ने इतिहास काङ्ग्रेसको छ। अब तपाईँले काङ्ग्रेसमा लागेर मैले चाहिँ एउटा गौरव महसुस गर्छु भनिरहँदा हामीले देखेको इतिहासलाई 46 अहिलेसम्म आउँदा लामो राजनीति जुन इतिहासमा नेपालको इतिहासमा कङ्ग्रेसले धेरैचोटि सत्तामा शासन गर्यो लामो अनि चाहिँ यो शासन अवधिहरू छन्। त्यस्तै गरी ठुल्ठुला नेताहरू जन्मेका छन् कङ्ग्रेसबाट हो इतिहास सबैले देखेका कुरा हुन् के अरे चाहिँ राणा फाल्न पञ्चायत फाल्न देखि लिएर गएर गणतन्त्रसम्मको अहिलेसम्म आउँदा कङ्ग्रेसले आन्दोलन पनि गरेको हो इतिहास यदि भइरहँदा देशमा जुन भ्रष्टाचारको चाहिँ जरो छ त्यस्तै गरी चाहिँ कर्णाली जस्तो अझै कति अविकसित कति सुन्दर भूमि त्यहाँका प्राकृतिक त्यहाँका चाहिँ स्याउ त्यहाँका चाहिँ हरेक किसिमका चाहिँ जुन एउटा प्राकृतिक सम्पत्तिहरू छ त्योको विकासमा पछि परेको छ कर्णालीकै तपाईँकै आफ्नो क्षेत्रलाई ख्याल गर्नु भएकै छ। त्यस्तै गरी तपाईँ भ्रष्टाचारले जरो गाडेको छ अनि के काङ्ग्रेसले सबै राम्रो गरेको अथवा काङ्ग्रेसले कतै त्रुटि गरेको छैन भनेर जनतालाई के प्रमाण दिनुहुन्छ तपाईँ? यत्रो चाहिँ अविकास हामीसँगै चाहिँ स्वतन्त्र भएको देश हामीसँगै चाहिँ लोकतन्त्र प्रजातन्त्र अझ पछि आएको देशहरूले कति फड्को मारिसक्यो मलेसिया लगायत सिङ्गापुरदेखि कोरियाहरू हामीभन्दा पछि विकास भयो तर हाम्रो देशको यो अवस्था आइरहँदा मैले किन यसो भने भन्दा कङ्ग्रेसले निकै लामो शासन पनि गरेको छ सत्तामा पनि गएको छ तर विकास भ्रष्टाचार विकास नहुनु भ्रष्टाचार बढ्नुमा के छान्नुहुन्छ तपाईँ युवा अलिकति विश्लेषण गर्नु? स्वाभाविक कुरा छ हिजो कर्णालीको कुरा गर्दै गर्दाखेरि हिजो शासन फेरियो शैली फेरिएन पात्र फेरियो प्रवृत्ति फेरिएन भन्ने हाम्रो आजका दिनमा जुम्ला लगायत कर्णालीका चाहिँ के हुन्छ जो पिछडिएको भेग क्षेत्रका चाहिँ कुनै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ हामीले हिजो राणाको चाहिँ कुनै राणा फाल्यौँ तर राणाको शैलीलाई फाल्न सकेनौँ कमजोरी त्यहाँनिर रह्यौँ। हामीले हिजो पञ्चायतलाई फाल्यौँ राजालाई फाल्यौँ काङ्ग्रेसले फाल्दै गर्दा हाम्रो राजालाई फालेर चाहिँ कुनै राजकीय शैली त्यसलाई चाहिँ के हुन्छ हामीले अन्त्य गर्न सकेनौँ कमजोरी त्यहाँनिर भयो भन्ने हामीले महसुस गरेका छौँ। काङ्ग्रेसले सबै कुरा ठिक गर्यो भन्ने पनि होइन काङ्ग्रेसले सबै काम गलत गर्यो भन्ने पनि होइन त्यो बिचबाट विश्लेषण गर्दै गर्दा हामीलाई महसुस भएको कुरा के हो त भन्दाखेरि काङ्ग्रेसले 7 सालमा राणा फाल्दै गर्दा लामो समयसम्म चाहिँ के हुन्छ संविधान सभाबाट विश्वनाथ प्रसाद कोइरालाले
जनताको छोरी जनताको छोराको हातबाट चाहिँ हुन्छ, लिखित संविधानले चाहिँ हुन्छ सबै जात जाति भाषा भाषीको र समग्र नेपालको विकास प्रक्रियामा टेवा पुर्याउन सकिन्छ भन्ने मूल उद्देश्य थियो बिबीको। र काङ्ग्रेसको विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ हुन्छ एक माने सरकार 15 सालमा बन्दै गर्दाखेरि 17 सालमा पञ्चायतले को गर्यो, काङ्ग्रेसले 17 सालदेखि 36 सालसम्म चाहिँ हुन्छ काङ्ग्रेस निरन्तर लडाइँ लड्नुपर्ने भयो, फेरि पञ्चायतकै विरुद्धमा लड्नुपर्ने भयो। 36 सालमा जनमत सङ्ग्रह भयो, फेरि बहुदलका विरुद्धमा लडेर 46 सालसम्म बहुदल प्राप्तिकै लडाइँ लड्नुपर्ने भयो। मैले जोड्न खोजेको कुरा के हो त भन्दाखेरि काङ्ग्रेसले जब जब काङ्ग्रेस सरकारमा आयो कुनै न कुनै प्रकारको चाहिँ सङ्क्रमणकालीन अवस्था कुनै न प्रकारको सङ्क्रमण सङ्कटकालीन अवस्थाको सिर्जना भयो। काङ्ग्रेसले अब आफ्नै सरकारका विरुद्धमा मध्यावधि चुनाव गर्नुपर्ने सिर्जना भयो। यी विभिन्न विषयले गर्दा काङ्ग्रेसले आफ्नो रोडम्याप काङ्ग्रेसले आफ्नो योजनालाई कार्यान्वयन गर्नका लागि काहीँ न काहीँ बाधा अडचनहरू आए। तर स्वाभाविक त्यसो भन्दै गर्दा चाहिँ के हुन्छ हिजो अब चाहिँ के हुन्छ एउटा ठुल्ठुला आन्दोलनको नेतृत्व काङ्ग्रेसले गर्यो। हिजो हाम्रो काङ्ग्रेसको पालामा थुप्रै सञ्चार सम्बन्धी थुप्रै समस्याहरू थिए, थुप्रै ठाउँमा चाहिँ के हुन्छ रोडको एक्सेस थिएन। आज चाहिँ के हुन्छ मलाई लाग्छ डोल्पारा चाहिँ हुम्ला बाहेक 75 जिल्लामा चाहिँ के हुन्छ 73 जिल्लामा आज सडक सञ्जालले छोएको छ। तमाम चाहिँ के हुन्छ यी चाहिँ के हुन्छ सुविधाका स्वास्थ्य चौकीहरू गाउँ गाउँमा स्वास्थ्य चौकीहरू थिएनन्। मलाई लाग्छ चाहिँ के हुन्छ जति हुनुपर्ने थियो त्यति भएन, तर केही नभएको त होइन नि त। फेरि त्यसो हुँदै गर्दाखेरि आज काङ्ग्रेसको सरकार र हिजो काङ्ग्रेसले सञ्चालन गरेको सरकार र आजको नेकपाको सरकारका बिचमा तपाईँले चाहिँ के हुन्छ तुलना गर्नुभयो भने आकाश र जमिनको फरक पाउनुहुन्छ। आज तपाईँले काङ्ग्रेसले हिजो चाहिँ के हुन्छ काङ्ग्रेस लोकतन्त्रको चाहिँ के हुन्छ एउटा धरोहर पार्टीका रूपमा स्थापित भएको थियो। लोकतन्त्रको मूल मान्यतालाई चाहिँ के हुन्छ यसका विचारहरूलाई यसका चाहिँ गर्ने आधार स्तम्भहरूलाई यसको चाहिँ गर्ने सिद्धान्तलाई चाहिँ के हुन्छ यसको मर्मलाई चाहिँ गर्ने काङ्ग्रेसले कहिले पनि तलमाथि चाहिँ के हुन्छ गर्दैन। यसमा चाहिँ के हुन्छ निश्चिन्त भए हुन्छ। तर आज सरकार चाहिँ के हुन्छ जुन ढङ्गले हिजो हामी 62-63मा विद्यार्थी भएर सडकमा चाहिँ के हुन्छ राजतन्त्रका विरुद्धमा ढुङ्गा हान्दै गर्दाखेरि हामीले चाहिँ मैले 100 पटक भनेको छु आन्दोलन दिनै आन्दोलन गर्दा 19 दिनको आन्दोलनमा ज्ञाने चोर देश चोर चाहिँ के हुन्छ पारस गुन्डा रुखमा झुन्डा भन्ने किसिमका तमाम नाराहरू मैले लगाउँदै गर्दा हाम्रो परिकल्पना के थियो त भन्दाखेरि राजाको ठाउँमा चाहिँ के हुन्छ राजालाई चाहिँ के हुन्छ नारायटीबाट बाहिर निकालेर राजाको ठाउँमा अर्को राजालाई ल्याएर चाहिँ राष्ट्रपतिलाई ल्याएर राजा बनाउने हाम्रो उद्देश्य थिएन। हामीले तमाम गरिब दुखी किसान सर्वहारा लगायत चाहिँ के हुन्छ पिछडिएको क्षेत्र भूगोल चाहिँ गर्ने सबैको चाहिँ गर्ने विकासका लागि समग्र विकास प्रक्रियाका लागि र सबैको अधिकारलाई सुनिश्चित गर्नका लागि अब फेरि हामीले कुनै पनि प्रकारको आन्दोलन गर्न पर्दैन भन्ने किसिमको हाम्रो बुझाइ थियो। तर त्यसो हुँदै गर्दाखेरि पछि चाहिँ के हुन्छ 62-63मा फेरि आन्दोलन सफल भयो। फेरि चाहिँ गर्ने संविधान सभाको पहिलो चाहिँ के हुन्छ संविधान सभाबाट हामीले संविधान जारी गर्न सकेनौँ, थुप्रै बाधा अडचनहरू आए। दोस्रो संविधान सभाबाट फेरि काङ्ग्रेसकै नेतृत्वमा संविधान जारी गर्ने अवस्था सिर्जना भयो। काङ्ग्रेसले चाहिँ के हुन्छ संविधान त जारी गर्यो तर त्यसको संस्थागत गर्नका लागि त्यसको कार्यान्वयन गर्नका लागि चाहिँ गर्ने फेरि काङ्ग्रेसले जनमत पाएन। जनमत नपाउँदै गर्दाखेरि आजका दिनमा नेकपाको सरकार देखिराख्नु भएको छ काण्डै काण्डमा फसिरहेको छ। बिहान चाहिँ घरबाट हाम्रो छोरीचेलीहरू निस्किँदै गर्दाखेरि बेलुका घरसम्म सुरक्षित आइपुग्छन् कि पुग्दैनन् भन्ने कुरा छ। अस्ति भारतमा मात्रै देखिराख्नु भएको छ तपाईँहरूले 10-12 दिनमा चाहिँ के हुन्छ ती बलात्कार गर्ने चाहिँ के हुन्छ सामूहिक बलात्कार गर्ने 4 जनालाई भारतीय प्रहरीले इन्काउन्टर गर्यो। पुरै देशभरि चाहिँ के हुन्छ तेलङ्गाना सरकारले गर्यो, देशभरि त्यसको स्वागत भयो। हाम्रै निर्मला पन्तलाई चाहिँ के हुन्छ बलात्कार हुँदै गर्दा 1.5-2 वर्ष भइसक्यो, अहिलेसम्म चाहिँ के हुन्छ एउटा बलात्कारीलाई हामीले चाहिँ के हुन्छ न्यायको कठघरामा उयो गर्न सकिराखेका छैनौँ। त्यो एउटा चाहिँ के हुन्छ उदाहरणको रूपमा चाहिँ के हुन्छ एउटा घटना मात्रै थियो। त्यो सुनकाण्डको कुरा 33 किलो सुनकाण्ड अहिले त 38 किलो क्विन्टल आइसक्यो हेर्नु। बुढी गण्डकीमा अरबौँको भ्रष्टाचार भएको कुरा तपाईँको माझमा आइरहेको छ। एनसेलमा अरबौँको भ्रष्टाचार भए देखिराख्नु भएको छ। त्यो चाहिँ के हुन्छ ठुलो जहाजमा चाहिँ के हुन्छ हजुरको वाइट बडीमा चाहिँ के हुन्छ अरबौँको भ्रष्टाचार भए देखिराख्नु भएको छ। तपाईँले 4G प्रकरणमा चाहिँ के अरबौँको भ्रष्टाचारको कुरा छ अहिले देखिराख्नु भएको छ। चाहिँ के हुन्छ यो गोगल रिसोर्टको कुरा देखिराख्नु भएको छ। प्रधानमन्त्रीको चाहिँ के हुन्छ झापामा 50 बिगा चाहिँ के जग्गाको कुरा देखिराख्नु भएको छ। बालुवादार काण्ड जग्गा प्रकरण तपाईँले देखिराख्नु भएको छ। यी तमाम समस्याहरू छन् जो काण्डै काण्डमा सरकार एकपछि अर्को अर्कोपछि अर्को काण्डै काण्डमा सरकार फसिराखेका छ। हाम्रो चाहिँ के भन्छ नेपालको जात जाति हाम्रो भाषाभाषी हाम्रो परम्परा हाम्रो धर्म संस्कृति माथि धारा बोल्ने गरी गुठी बिदेर आएको छ देख्नु भएको छ। यो चाहिँ के हुन्छ सञ्चारलाई हाम्रो चाहिँ सामाजिक सञ्जालदेखि लिएर तमाम चाहिँ के हुन्छ सञ्चार मिडिया हाउसहरूलाई कन्ट्रोल गर्नका लागि सञ्चार विधेयक आएको छ देखिराख्नु भएको छ। निर्माण सम्बन्धी तमाम चाहिँ के ठेक्कापट्टा आदि इत्यादिलाई कन्ट्रोल गर्नका लागि चाहिँ के हुन्छ यो चाहिँ के हुन्छ खरिदेनका कुराहरू देखिराख्नु भएको छ।
प्रधानमन्त्रीले चाहिँ कुनै सबै शक्ति आफ्नो कन्ट्रोलमा लिने गरिकन चाहिँ के हुन्छ यो सम्पत्ति शुद्धिकरणदेखि लिएर अनुसन्धान प्रहरीहरूलाई लगायत तमाम चाहिँ के हुन्छ ऊहरूलाई शक्ति केन्द्र आफ्नै चाहिँ प्रधानमन्त्रीले आफ्नो माता हातमा ल्याइराख्नु भएको छ। हामीले के झल्को देखिरहेका छौँ भने राष्ट्रपतिले चाहिँ के हुन्छ नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा चाहिँ हाउसमा चाहिँ के हुन्छ मेरो सरकार भन्नुहुन्छ चाहिँ अब सत्तारूढ दलको चाहिँ पार्टीको केन्द्रीय सचिवालय समितिको बैठक बस्छ राष्ट्रपतिले आफ्नोमा चाहिँ छुट्टै बैठक बोलाउनुहुन्छ त्यहीँबाट मन्त्रीहरूलाई बोलाउनुहुन्छ त्यहीँबाट चाहिँ के हुन्छ सरकारका चाहिँ के हुन्छ मुख्य पार्टीका नेताहरूलाई बोलाउनुहुन्छ। हामीले के महसुस गरिरहेको छ काहीँ न काहीँ लोकतन्त्र धरापमा पर्ने काहीँ न काहीँ चाहिँ के हुन्छ प्रेस धरापमा पर्ने काहीँ न काहीँ फेरि नेपाली जनताको अधिकारमाथि कुठाराघात हुने हो कि भन्ने काङ्ग्रेसलाई आजका दिनमा शङ्का छ। लक्ष्मणजी तपाईँले कङ्ग्रेस एउटा लोकतन्त्र प्रजातन्त्रको लागि लडेको पार्टी यो ऐतिहासिक पार्टी भनिरहँदा काङ्ग्रेस आफैमा पनि कतिपय सन्दर्भमा आन्तरिक लोकतन्त्रका लागि जस्तो पार्टी भनेको त विधानबाट चल्नुपर्छ वैधानिक पार्टीको त आफ्नो विधान हुन्छ नि स्वयं तर यो सुनिन्छ नि लोकतन्त्रको लागि लडेको प्रजातन्त्रको लागि लडेको 7 सालमा लडेको प्रजातन्त्रको पर्यायवाची भनेर आफूलाई लोकतन्त्रवादी लोकतन्त्र लोकतान्त्रिक शक्ति भनिरहँदा कङ्ग्रेस आफै चाहिँ लोकतान्त्रिक पार्टी आन्तरिक लोकतन्त्रमा चाहिँ चुकेको छ जस्तै विधान न त चल्दैन जस्तो तपाईँले अघि नै भन्नुभयो कि आफ्नै सरकार यो 51 को इतिहास इतिहास नेपालको इतिहासै अर्को मोडेर गयो 51 को इतिहास तपाईँले पनि पढ्नु भएको छ कि गिरिजाप्रसाद कोइरालाको सरकारलाई चाहिँ 74 र 76 मध्यावधिमा जानु यो त एकमना सरकार थियो अनि त्यसपछि 56 को पनि चुनाव त्यही भयो चाहिँ के अरे कृष्णप्रसाद भट्टराईलाई चाहिँ प्रधानमन्त्री बनाउने 5 वर्षको लागि भनेर चाहिँ भोटमा बहुमतै ल्यायो अनि त्यसपछि फेरि उनलाई चाहिँ 5 महिना पनि टिक्न दिएन अनि हरेक पटक आफैले आफ्नै गिराउने आफ्नै दुईवटा चाहिँ शेरबहादुर देउवाको भालामा त्यस्तै आफ्नै संसद चाहिँ दुईवटा चाहिँ ऊ गर्ने मैले यहाँ तपाईँलाई के भनिदिनु चाहिँ लोकतन्त्र भनेको स्वयंमा आफैमा अब वामपन्थीहरूले पनि त्यही चाहिँ आरोप लागेर काङ्ग्रेस आफै लोकतान्त्रिक छैन भन्छन् लोकतन्त्रको लागि प्रजातन्त्र जे आएको छ शासन त्यसको लागि लडेको त त्यो कसैले रोकेर अथवा कसैले होइन भन्न त सक्दै सक्दैन त्यो हामी संसारलाई हामी निष्पक्ष स्वतन्त्र भएर पनि त्यो भन्नै पर्छ सत्य कुरा हो ध्रुव सत्य कुरालाई कसैले रोक्न सक्दैन। मैले यहाँ तपाईँलाई सोध्नु खोजेको चाहिँ कङ्ग्रेस आफैमा लोकतन्त्रमा लोकतान्त्रिक पार्टी लोकतान्त्रिक आन्तरिक लोकतन्त्र छैन विधान अनुसार चल्दैन आफ्नै पार्टीका चाहिँ गुट र उपगुटमा विभाजित छ काङ्ग्रेसको जुन यो तपाईँले भन्नुभयो यहाँ कयौँ मान्छेहरूले भन्छन् कि यहाँ कङ्ग्रेसले विचारले जितेको हो लोकतन्त्र बहुदलीय व्यवस्था कङ्ग्रेसको हुँदाहुँदै पनि तर अहिले आजको जुन चाहिँ अवस्था छ सत्तामा जाने जसले चाहिँ एकदम मेहनत गरेर खाना बनायो अब उसैले चाहिँ खाना खान नपाउने अवस्था यो हालतमा काङ्ग्रेस आफैमा लोकतन्त्र लोकतान्त्रिक जुन अन्तर पार्टी लोकतन्त्रको चाहिँ कमजोरी विधान नचल्ने भन्छ नि यसमा के भन्नुहुन्छ? काङ्ग्रेसको एउटा समस्या रह्यो स्थापना कालदेखि काङ्ग्रेस आजसम्म आइपुग्दा काहीँ न काहीँ काङ्ग्रेस सत्तामा आउने बित्तिकै सरकारमा आउने बित्तिकै काङ्ग्रेस शक्तिमा हुने बित्तिकै काहीँ न काहीँ मातिएको चाहिँ देखिएकै छ त्यो इतिहासका विभिन्न घटना परिघटनाहरूले देखाएकै छ। तर मलाई जहाँसम्म लाग्छ हजुरको काङ्ग्रेसले यही गल्ती गरेका कारणले नै हामी विभिन्न निर्वाचनमा चाहिँ के हुन्छ जनताले हामीलाई जनमत मार्फत चाहिँ के हुन्छ काङ्ग्रेस मातिनुहुन्न काङ्ग्रेसले लोकतन्त्रको मूल बाटोलाई बिर्सन हुँदैन समाज बिपीले परिकल्पना गरेको समाजवादको बाटोलाई बिर्सनुहुन्न यो बटम लाइन नै हाम्रा आधार स्तम्भहरूलाई बिर्सिनुहुन्न भन्ने ढङ्गले चाहिँ जनमत पनि हामीले गएको निर्वाचनमा काङ्ग्रेस अलि मातेका कारणले हामीले जनताको जनमत मार्फत चाहिँ हामीले सजाय पाइसकेका छौँ। आजका दिनमा मलाई के लाग्छ भने काङ्ग्रेस आन्तरिक लोकतन्त्र सुदृढीकरण गर्नका लागि पार्टीका चाहिँ के हुन्छ पार्टीलाई जीवन्त गर्नका लागि पार्टीलाई का चाहिँ के हुन्छ सिद्धान्त विचारहरूलाई हाम्रा नीतिहरूलाई हाम्रा नियमहरूलाई हाम्रा विधानहरूलाई स्पष्ट पार्नका लागि र हाम्रा बिचमा चाहिँ के हुन्छ मित्रवत भावनाको विकास गर्नका लागि नयाँ बिन्दुबाट नयाँ सिराबाट चाहिँ के हुन्छ हामी लागि परेकै छौँ। देशभरि चाहिँ गर्ने काङ्ग्रेसलाई कसरी एकताबद्ध गर्न सकिन्छ काङ्ग्रेसका विचारहरूलाई चाहिँ बाटोमा घाटोमा चिया चौतारीहरूमा टोल छिमेकमा चाहिँ गाउँ गाउँ गाउँमा बस्ती बस्तीमा जिल्ला जिल्लामा सहर सहरमा कसरी सबैका कान कानमा गुन्जयमान गर्न सकिन्छ भनेर सबै काङ्ग्रेसी युवा कार्यकर्ताहरू विशेष गरी बढी चिन्ता र चासोका साथ आजका दिनमा लागिराखेकै छन्। त्यो मूलत चाहिँ पार्टी नेतृत्व काहीँ न काहीँ
हामीले चाहिँ हुन्छ हाम्रो महासमिति बैठकबाट काङ्ग्रेसले नेपालको चाहिँ संविधान जारी भइसके पछाडि चाहिँ हुन्छ हामीले हाम्रो संविधानका क्लस्टर अनुसार हामीले विधानलाई संशोधन गरेर परिमार्जन गरेर हामीले सबै दलितहरूको पार्टी, सबै जनजातिहरूको पार्टी, सबै महिलाहरूको पार्टी, सबै युवाहरूको पार्टी, पिछडिएको वर्ग, क्षेत्र, लिङ्ग, सबैको चाहिँ भने वेशभूषा सबैलाई समेट्ने गरी काङ्ग्रेसले आफ्नो विधान संशोधन गरेको छ। मलाई लाग्छ सबै क्लस्टरहरू संविधानमा जति क्लस्टरहरू छन् ती सबैलाई चाहिँ समेट्ने गरी संविधानको मूल मर्म र भावना अनुसार चाहिँ काङ्ग्रेसको विधान संशोधन भएको छ र नेपालको इतिहासमा त्यो पहिलो पार्टी हो काङ्ग्रेस चाहिँ विधान संशोधन गरेर यो संहिताको मोडेलमा आफ्नो आफ्नो पार्टीको विधानलाई लिने पार्टी हो। त्यसो भएर मैले जोड्न खोजेको कुरा के हो त भन्दाखेरि काङ्ग्रेसका पनि काहीँ न काहीँ कमी कमजोरीहरू छन्, त्यो स्वाभाविक कुरा हो। तर आज काङ्ग्रेस ती कमी कमजोरीलाई सच्याएर अब चाहिँ फेरि पनि काङ्ग्रेस अवश्य सुध्रिन्छ, काङ्ग्रेसलाई नेपाली जनताले अवश्य माया गर्नुहुन्छ। हामी चाहिँ हिजोको काङ्ग्रेसको चाहिँ जुन स्थापनाकालीन उद्देश्य थियो काङ्ग्रेसले चाहिँ हिजोका दिनमा जनताले जसरी माया गरिराख्नु भएको थियो, जसरी चाहिँ तराईमा जाँदै गर्दा सबै मधेसीहरू, पहाडमा जाँदै गर्दा सबै पहाडियाहरू, हिमालमा जाँदै गर्दाखेरि सबै चाहिँ हिमालीहरू, सबै जात जातिको चाहिँ सँगालोमा काङ्ग्रेस पार्टी चाहिँ हुन्छ, जुन मायामा चाहिँ हुन्छ, जुन ममतामा हुर्केको थियो, आजका दिनमा पनि फेरि काङ्ग्रेसलाई हामी सबै काङ्ग्रेसका कार्यकर्ताहरूले फेरि त्यही ठाउँमा पुर्याउनका लागि अहोरात्र रूपमा खटिराखेका छौँ। लक्ष्मणजी, अब तपाईँ कर्णालीको, हामी अलिकति कर्णाली जुम्लाको पनि कुरो गरौँ, राजनीति लाग्नु भएको छ, भिजन कर्णाली अथवा चाहिँ छ नम्बर प्रदेश अथवा तपाईँको चाहिँ जुम्ला, त्यसका चाहिँ सपना, त्यहाँका जनताहरूको सपना सुधार्नको लागि पहिला ज जसले गरेको भए नि त्यो के हुनुपर्छ, के भिजन हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई चाहिँ कर्णाली र त्यसमा तपाईँकै आफ्नो जिल्ला जुम्ला आज जसरी यो 21औँ शताब्दीका शिक्षा, यहाँका चाहिँ टेक्नोलोजीहरू, जसरी चाहिँ एउटा उपभोग गर्न पाउने जुन जनताको अधिकार छ नि, त्यसमा चाहिँ के कर्णाली अहिले माथि आइसकेका छ अथवा केही सुधार छ वर्तमान अवस्थालाई अलिकति? यसो छ, हिजो चाहिँ हुन्छ हिजो राजाका पालामा पनि, हिजो राणाका पालामा पनि यो कर्णालीलाई एउटा सौतेनी व्यवहार गरियो र आजका चाहिँ सत्तामा रहेका चाहिँ हुन्छ केन्द्रमा रहेका चाहे त्यो प्रदेशमा रहेका यी सरकारहरू जुन छन् ती सरकारको चाहिँ भने कार्यशैली अत्यन्तै अन्यायपूर्ण छ कर्णालीका लागि, होइन? मूलत कर्णालीलाई चाहिँ के हुन्छ हजुरको अब हाम्रो पर्यटनको क्षेत्र, हाम्रो जलविद्युतको क्षेत्र, हाम्रो चाहिँ के हुन्छ त्यहाँको सामाजिक रूपान्तरणका लागि चाहिँ भने शिक्षाको क्षेत्र, हाम्रो चाहिँ के हुन्छ त्यहाँको जीवनस्तरलाई माथि उठाउनका लागि चाहिँ के हुन्छ त्यहाँका हाम्रा चाहिँ भने रोजगारी सिर्जना गर्ने कुराहरूदेखि लिएर तमाम चाहिँ भने विषयवस्तुहरू छन् जो चाहिँ के हुन्छ केन्द्र सरकारले अलिकति सपोर्ट गर्ने बित्तिकै त्यहाँका चाहिँ के हुन्छ गरिब दुःखीहरूको, किसानहरूको, त्यहाँका चाहिँ के हुन्छ तमाम दाजुभाइ तथा दिदीबहिनीहरूको जीवनस्तर वात्तै माथि आउने अवस्था छ। आज हामीसँग तमाम सम्पदाहरू छन् जो चाहिँ मठ मन्दिर चाहिँ कला संस्कृति, हिजो चाहिँ जुम्ला चाहिँ देखिराख्नु भएको छ, सिन्जा नेपाली भाषाको उद्गम स्थल, हाम्रो चाहिँ खस आर्य चाहिँ गर्ने समाजको चाहिँ सम्पूर्ण चाहिँ गर्ने मलाई लाग्छ नेपालभरिका सबैको चाहिँ गर्ने उद्गम स्थल हो जुम्लाको सिन्जा। त्यो सिन्जा उपत्यकालाई आज केन्द्र सरकारले चाहिँ जुन ढङ्गको व्यवहार गर्नुपर्ने थियो, जुन ढङ्गको प्राथमिकताका साथ राखेर नेपालको राष्ट्रिय भाषाको उद्गम थलो, खस आर्यहरूको उद्गम थलो, त्यसबाट चाहिँ गर्ने प्राचीन कालदेखि अहिलेसम्मका चाहिँ गर्ने तमाम धर्म संस्कृति रीतिरिवाजको चाहिँ जुन ढङ्गले प्रचार विश्वव्यापी रूपमा प्रचार गर्नुपर्ने थियो त्यो कमी काहीँ न काहीँ कमी भएको छ, सरकारले काहीँ न काहीँ कमी कमजोरी गरेको छ। अझ कर्णाली अञ्चलका रूपमा भन्नुहुन्छ भने हाम्रो राराताल, हाम्रो सेफोक्सुन्डो डोल्पामा, जुम्लामा चाहिँ गर्ने गुरु चन्द्रनाथ भैरवनाथ मन्दिरहरू, जुम्लामा कनक सुन्दरी मन्दिरहरू, होइन, तमाम यस्ता सम्पदाहरू छन् जो चाहिँ के हुन्छ हजुरको पर्यटकहरूलाई, लाखौँ लाख पर्यटकहरूलाई चाहिँ के हुन्छ हामी त्यहाँ भित्राउन सफल हुन्छौँ। तर न त्यहाँ चाहिँ के हुन्छ हवाई यात्रा चाहिँ कुनै सुरक्षित छ, न त्यहाँ चाहिँ कुनै सुर्खेतदेखि जुम्ला मुगु धारासम्मको यात्रा गर्नका लागि सहज बाटोको चाहिँ कुनै यात्रा सहज छ। त्यसो भएर चाहिँ कुनै त्यो प्रदेश सरकार पनि काहीँ न काहीँ चाहिँ के हुन्छ एक दुई वर्षसम्म काहीँ न काहीँ अलमलिया जस्तो, काहीँ प्रदेश र सरकार र केन्द्र सरकारका बिचमा काहीँ न काहीँ तारतम्यता नमिलाए जस्तो, अनि स्थानीय सरकार पनि चाहिँ के हुन्छ हजुरको मलाई लाग्छ दुई दशक जस्तो चाहिँ स्थानीय निर्वाचन भएन, स्थानीय निर्वाचन नहुँदै गर्दा कर्मचारी र चाहिँ जनप्रतिनिधिको बिचको सम्बन्ध, जनप्रतिनिधि र जनताका बिचको सम्बन्ध पनि काहीँ न काहीँ बिर्स्या जस्तो, काहीँ न काहीँ लागे त्यो काहीँ न काहीँ खाली छ भने जस्तो कि, होइन? त्यसो भएर हामीले हिजो चाहिँ के हुन्छ कर्णाली प्रदेश स्थापनाका लागि पनि छुट्टै आन्दोलन गऱ्यौँ, सुर्खेतले पनि आन्दोलन गऱ्यो, जुम्लामा हामीले आन्दोलन गर्दै गर्दा एकजना हरिबहादुर कुँवर भन्ने मान्छे
ले सहयोग शहादत प्राप्त गर्नुभयो। त्यसो गर्दै गर्दा हाम्रो उद्देश्य के थियो त भन्दाखेरि सिंहदरबारका सम्पूर्ण अधिकारहरू गाउँसम्म जान्छन्, जहाँ घर आँगनसम्म टोल छिमेकमा चाहिँ गर्ने अधिकारहरू जान्छन् र हामीले अब अधिकारको लडाइँ फेरि लड्नु पर्दैन भन्ने हाम्रो बुझाइ थियो र हामीले त्यही ढङ्गले चाहिँ तमाम दाजुभाइ दिदीबहिनीका बिचमा हामीले कमिटमेन्टहरू गऱ्यौँ। तर आज चाहिँ फेरि मैले बारम्बार भन्ने गरेको छु, गाउँमा त चाहिँ जहाँ स्थानीय सरकारहरू मै राजा हुँ भन्ने ढङ्गले दरबार गएन, त्यहाँ सिंह मात्रै गयो, सिंह मात्रै गयो। भ्रष्टाचारमा स्थानीय सरकारहरू लिप्त छन् हजुरको, त्यहाँ चाहिँ कन्छ करोडौँ करोड पैसा गएको छ हजुरको, न योजना छ हजुरको, न राम्रो चाहिँ कुनै पञ्चवर्षीय तत्कालीन मध्यकालीन दीर्घकालीन असर पार्ने किसिमका न योजना बनाएका छन्, न शिक्षामा कुनै गुणात्मक सुधार भएको छ, न स्वास्थ्यमा कुनै सुधार भएको छ, न चाहिँ कुनै भौतिक पूर्वाधारहरू चाहिँ ढङ्ग रङका बनाएका छन्। मलाई लाग्छ हजुरको देशभरि चाहिँ कन्छ स्थानीय तह प्रदेश सरकार केन्द्र सरकारका बिचमा काहीँ न काहीँ अलमल छ। सरकारले चाहिँ के हुन्छ एउटा मापदण्ड बनाएर स्थानीय सरकारलाई अझ कसरी सशक्त गर्न सकिन्छ, अझ कसरी जनमुखी गर्न सकिन्छ, अझ कसरी चाहिँ के हुन्छ बढीभन्दा बढी विकासमुखी गर्न सकिन्छ र स्थानीय सरकार र प्रदेश सरकारका बिचमा कसरी समन्वय गर्न सकिन्छ, यी दुईवटा सरकारका बिचको सम्बन्धलाई कसरी सुदृढ गर्न सकिन्छ, अझ चाहिँ भने स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकारका योजनाहरू पनि काहीँ न काहीँ त हामीले कहाँ देखिरहेका छौँ भने तिनटै सरकारका योजनाहरू काहीँ न काहीँ जुदिराखे हजुरको, यी तिनटै सरकारका बिचमै चाहिँ के हुन्छ तारतम्यता नमिला जस्तो पनि देखिएको छ। लक्ष्मणजी, अब हामी समयको उत्तरार्धमा छौँ आजको संवादमा, तपाईँ युवा हुनुहुन्छ, राजनीतिमा लाग्नु भएको छ दुर्गमबाट कर्णाली भेगको, अब शाहीहरू त यो राउटेहरूमा पनि एउटा अलिकति व्यक्तिगत तपाईँको भावी योजना के छ, शाहीहरूको एउटा उत्पत्ति अब कसरी, शाही भनेको चाहिँ एउटा ठकुरी वर्गमा पनि पर्छ यो कुरा सबैलाई जानकारी हुने गरी, तपाईँको उद्गम तपाईँ आफै भयो सिन्जा उपत्यकाको आउनु भयो अनि कर्णाली र जुम्लाको र शाही यो जोडिएका कुराहरू अलिकति र तपाईँको भावी योजनासहितको अब यो कुरोमा हामी टुङ्गोमा पुग्नलाई यो सबै प्रश्नलाई मिलाएर उत्तर दिनुहोला। एउटा तपाईँको शाही, अर्को कुरा तपाईँको आगामी युवाहरूलाई चाहिँ योजना अथवा के छ राजनीतिक भिजन र यही कृपया। धन्यवाद अनन्तजी, अत्यन्तै सान्दर्भिक र चाहिँ गर्ने व्यक्तिगत प्रश्न सोध्नुभयो, खुसी लाग्यो। मलाई लाग्छ हजुरको विश्वेश्वर प्रसाद कोइरालाले नेपाली काङ्ग्रेसको स्थापना गर्दै गर्दाखेरि आफ्नो चाहिँ आफू सभापति हुँदै गर्दाखेरि मलाई अहिले स्मरण के लाग्यो भने पृथ्वीनारायण शाहले भनेको जस्तो चार जात 36 वर्ण, मलाई जातको चाहिँ गर्ने विशेष गरी महत्त्व लाग्दैन। म आफै पनि चाहिँ हुन्छ एउटा ठगुरीको कोखबाट जन्मिएँ म, अब त्यस पछाडि मैले कहिले पनि जात जातिको कुरा गर्ने गरेको छैन। तर तपाईँले भने जस्तो चाहिँ के हुन्छ हिजो हाम्रो पुर्खा हामी खस आर्यहरूको चाहिँ भने सिन्जाबाट उत्पत्ति भएको र हाम्रा पुर्खाहरू चाहिँ के हुन्छ त्यो सिन्जा 22-24 राज्यहरूमा चाहिँ के हुन्छ सिन्जा राज्यको चाहिँ भने राजा हुनुहुन्थ्यो भन्ने एउटा कथा शाहीहरूकै शाहीहरूको त्यहाँ राजा हुनुहुन्थ्यो, त्यहाँ बलिराज शाही भन्ने राजा हुनुहुन्थ्यो, अन्तिममा चाहिँ भने सूर्यभान शाही अन्तिम राजा बहादुर शाहले कब्जा गर्दै गर्दाखेरिको राजा सूर्यभान शाही हुनुहुन्थ्यो। त्यसो हुँदै गर्दाखेरि सिजा सभ्यतासँग चाहिँ के हुन्छ खस आर्यहरूको र नेपालको चाहिँ राष्ट्रिय भाषाको एउटा सम्बन्ध छ र चाहिँ के हुन्छ हामीले नेपाली काङ्ग्रेसमा लागिसकेपछि सबै जात जाति भाषा भाषी सबै भेग क्षेत्र सबै चाहिँ के हुन्छ सबैको समग्र जात जातिको कुरा गर्नुहुन्न। विश्वेश्वर प्रसाद कोइरालाले 7 सालमा परिकल्पना गर्नुभयो, 15 सालमा आफ्नो मन्त्रीमण्डलमा जनजातिलाई, आफ्नो मन्त्रीमण्डलमा चाहिँ के हुन्छ दलितलाई, आफ्नो मन्त्रीमण्डलमा महिलालाई समावेशिताको चाहिँ कुनै एउटा सिद्धान्तको मन्त्री परिषद गठन गर्नुभयो र पार्टीमा पनि त्यति बेला आफू सभापति हुँदै गर्दाखेरि पार्टीको सबभन्दा शक्तिशाली पद चाहिँ महामन्त्रीमा धर्मान सिंह परियार भीमबहादुर तामाङ जस्ता चाहिँ के हुन्छ जनजाति दलित महिला द्वारिका देवी ठगुरानी जस्ता चाहिँ के हुन्छ सबैलाई समेटेको चाहिँ एउटा इतिहास बोकेको पार्टीको सदस्य भएका नाताले मलाई जातको कुरा गर्ने भन्दा पनि मेरो आफ्नो योजना भन्नुहुन्छ भने म केन्द्र सरकार र प्रदेश सरकार लगायत सबै स्थानीय सरकारहरूलाई तपाईँको टेलिभिजन मार्फत विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामी आजका दिनमा संहिता कार्यान्वयनका चरणमा छौँ, संविधान कार्यान्वयनका चरणमा छौँ, यसलाई संस्थागत गर्नका लागि यसलाई चाहिँ के हुन्छ अझ सबै जनताको आशा र भरोसाको चाहिँ के हुन्छ एउटा प्रणाली विकसित गर्नका लागि हामी सबैले इमान्दारिताका साथ हामी सबैले जनतामुखी भएर विकासमुखी भएर हामीले चाहिँ के हुन्छ कर्तव्यनिष्ठ भएर चाहिँ के हुन्छ मन वचन र कर्मलाई साची राखेर हामी इमान्दार हुन जरुरी छ र चाहिँ के हुन्छ हामी युवाहरू नेपाली काङ्ग्रेसमा आबद्ध भएका युवाहरू विशेष गरिकन
हामी देशभरि युवा साथीहरूलाई एकत्रित गरेर पार्टीमा गोलबन्द गरेर पार्टीभित्रको आन्तरिक एकतालाई बलियो बनाउँदै समग्र राष्ट्र विकासको प्रक्रियामा टेवा पुर्याउनका लागि नेपालको राष्ट्रियतालाई, राष्ट्रिय अखण्डतालाई र राष्ट्रिय सार्वभौम सत्तालाई बलियो पार्नका लागि हामी एकताबद्ध भएर लाग्ने र काङ्ग्रेसलाई नेपालको सबभन्दा ठुलो पार्टीका रूपमा स्थापित गर्ने नै हाम्रो महान अभियान हुन्छ र यसमा चाहिँ देशभरिका युवा साथीहरूलाई जोडिनका लागि र काङ्ग्रेसको राष्ट्रियता, लोकतन्त्र र समाजवादको महान अभियानमा सबै युवा साथीहरूले साथ दिनका लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हस् त लक्ष्मण साईजी, तपाईँले आफ्नो महत्त्वपूर्ण विचार, दृष्टिकोण राख्नुभयो हाम्रो टेलिभिजन मार्फत। त्यो तपाईँ आफ्नो एउटा व्यक्तिगत र पार्टीको दृष्टिकोण हो, यसको तपाईँले भनेको कुरालाई आम हाम्रो श्रोता दर्शकहरूले कसरी लिनुहुन्छ त्यो त उहाँहरू नै जानुन्। हामीले हाम्रो यो प्लेटफर्म सबैका लागि र तपाईँलाई विशेष गरी कर्णाली र जुम्लाको एकजना राजनीति युवा व्यक्तित्वलाई हामीले एउटा चाहिँ उपलब्ध गरायौँ समय र संवादको लागि, र तपाईँ उहाँदेखि आउनुभयो, काठमाडौँ आएको 3 दिन भन्नुभयो र आफ्ना विचारहरू राख्नुभयो, भिजनहरू राख्नुभयो। हाम्रो यो चाहिँ भिजन पनि हो, दृष्टिकोण पनि हो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि, अनन्तजीलाई पनि लगायत यो अरण्यको टेलिभिजनलाई विशेष धन्यवाद। एउटा पिछडिएको क्षेत्र, एउटा पिछडिएको ठाउँका मान्छेलाई ल्याएर जाने हुन्छ तपाईँको टेलिभिजन मार्फत। देश विदेशमा रहेका तमाम दाजुभाइ र दिदीबहिनीका माझमा जाएको हुन्छ मलाई दुई शब्द राख्ने सुवर्ण अवसर प्रदान गर्नुभएकोमा तपाईँको टेलिभिजन परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, स्वागतम छ। र आदरणीय दर्शकवृन्द, हामीले हाम्रो संवाद एकजना कर्णाली प्रदेशका र त्यसमा पनि जुम्लाका युवा राजनीतिमा लाग्नुभएका प्रखर व्यक्तित्वलाई हामीले उहाँको दृष्टिकोण राखिसक्नु भएको छ। र अब भने हामी यस्ता कार्यक्रमहरू लिएर फेरि फेरि आउनेछौँ र आएर हेरिदिनु भयो, हाम्रो कार्यक्रमलाई रमाइदिनु भयो, कृपया हाम्रो युट्युबमा गएर कमेन्ट गरिदिनु भयो भने अझै हामी कस्तो आवश्यक, हाम्रो सुधारको लागि पनि हजुरहरूको चाहिँ साथ र सहयोगको आवश्यकताको महसुस गर्दै आजलाई भने हाम्रा सम्पूर्ण टिम, क्यामेराका साथीहरू र सम्पूर्ण हाम्रो टिम र म कार्यक्रम प्रस्तोता अनन्त राम केसी यस कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।